तराईमा चाहे डुवर्समा होस् गोर्खा जातिको लागि र माटोको लागि चाहिँ कस्तो नेता हुनुपर्छ र यस्तो चाहिँ म अलिकति तपाईहरुलाई छोटोमा भन्छु र विशेष गरी अस्ति गोजामुको भाइहरुले भन्दै थियो विमल गुटकोरले बीजेपीलाई 10 वर्ष जिताकै हो त के चाहिँ गरे त बीजेपीलाई 10 वर्ष जितेकै हो त के चाहिँ गरे त भनेर एउटा प्रश्न राख्यो सायद भाषणतिर पनि भन्दै थियो र यो विषय लिएर चाहिँ म भन्छु भाइ तिमीहरुको नेता पो ठीक नभएको नेता ठीक नभएको हो नि त नेता भनेपछि सारथी जस्तो हुनुपर्छ लगम हातमा हुनुपर्छ यो जाति र माटोको प्रश्न छ तर तिमीहरुको विमल गुरुङले त 10 वर्ष जिताए मात्रै त खाली 10 वर्ष जिताएपछि उले के सम्झ्यो अब म पहाडको राजा भए उले राजा मात्रै भएर सम्झेर बस्यो नि त उले लगम लाउनु सकेन जसवन्त सिंहले के गरे त 5 वर्षमा एसएस आलुले के गरे त 5 वर्षमा के गर्नु सक्यो सकेन नि त कमजोरी कसको विमल गुरुङको हो नि त कमजोरी हो उले गराउनै सकेन काम नेता भएपछि सारथी जस्तो हुनुपर्छ भनेपछि यो काम गराउनु पर्छ अब राजा भएर बस्नु हुँदैन यहाँ जाति र माटोको प्रश्न छ नि त यसैले म भन्छु अब 12 वर्ष बितायो 12.5 वर्ष बितायो हामी वीरको चिन्ह उधो उभो भइसकेको छु सम्झिनुहोस् आजको दिनमा यदि यो हरियो झण्डा नबाचेको भए हाम्रो जातिलाई के हुने थियो त माटोलाई के हुने थियो त न्याय कसले दिन्थ्यो त यहाँ त आफू लडाई पर्दैछ त खै गोर्खाल्यान्ड खै भारतको संविधान कसले ल्याउँथ्यो त यहाँ सबै जितेको कुर्सीको लागि लडाई खेल्दैछ त ढाँट्नु पनि कस्तो कस्तो ढाँट्ने नेताहरू छ नेता मात्रै हैन नेतृगण पनि छन् हिजो अस्ति लास्ट इयर गोजामु 2 का नेत्री म नाम सहित भन्छु हेर्नुहोस् कुरा बुझ्नुहोस् छिरिङदाल दिदीले के भन्यो सिमलगढीको जमिन लिएर अब हेर्नुहोस् है मजाको कुरा छ सिमलगढीको जमिन लिएर त्यो टी गार्डनको जमिन लिएर के लडाई भयो उले लास्टमा भाषणमा के हो भने मेरो जमिन मेरो अधिकार भन्ने नारा लायो सायद पेपरमा पनि पढ्नु होला मेरो जमिन मेरो अधिकार त्यतिबेला मलाई खुसी लाग्यो यसको त बल्ल बुद्धि आइसक्यो जस्तो लाग्यो किनभने यहाँ जमिन मेरो अधिकार भन्दैछ तर म यहाँ कुरा बुझिन नि त एउटा टी गार्डनको जमिनमा मेरो अधिकार भन्दैछ भने आज छिरिङ दिदीलाई मेरो प्रश्न छ त्यो चाहिँ कस्तो प्रश्न छ भने जब तपाई सुकुना बस्नुहुन्छ हेर्नुहोस् है दिदी सुकुना बस्नुहुन्छ जब सुकुनाको थाना सहित कमिश्नरेटमा लाएर सिलगढीको थानामा लाँदा चाहिँ तपाईँ चाहिँ त्यति बेला किन बोल्नु भएन मेरो थाना मेरो सुकुना भन्छ किन बोल्नु भएन त्यति बेला बोल्नु पर्ने थियो बोल्नु हुँदैन नि त किन तपाईहरु भने बंगालको अधीनको मान्छे हामी भनेको आजाद जाति र माटो चिनेको त्यसैले त म भन्छु जहिले पनि अब समय आयो म भन्दै छु म यो हरेक भाषणमा पनि भन्दै आएको हो गु र गोबर चाहिँ चिन्नुहोस् गोबर चिन्ने दिन आएको छ है तपाईहरुको आँखा अगाडि सब देख्नु भएको छ गु र गोबर चिन्ने दिन आएको छ अब गु र गोबर के चिन्नु पर्यो अब गोबरमा के छ त्यस्तो जबकि खाना पकाउने किचनमा पनि गोबरले लिपेको हुन्छ आँगनमा पनि गोबरले लिपेको हुन्छ किन त त्यो पनि त गोबरै हो दशैं तिहारमा हेर्नु
दियो मुनि काँचो गोबर राखेर दियो बाल्छ किन? कारण छ नि त। गोबरमा भनेको कीटाणु नाशक हो। गोबरले लिप्दा कीटाणु मर्छ, कीटाणु आउँदैन। हरियो गोबरमा दियो बाल्यो भने तेल कम्ती खान्छ। यसको धेरैवटा गुण छ र त हामी दसैँ तिहारमा पनि भैलोनी खेल्दा हरियो गोबरले लिपेको भन्दा कस्तो मन आनन्द हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तर हाम्रो मान्छे त यहाँ त पल्लो गोबरले लिपेको के हो यो 12 वर्ष बिता अब चिन्ने समय आएन। गुरो गोबरको के काम लाग्छ? गोबरले हेर्नुहोस् कतिजना गरिब दुखेको घरमा खाना पाक्छ त्यही गोबरले। कतिजनाले त्यही गोबरलाई गुठा बनाएर बेचेर रासिन पानी किनेको हुन्छ। यो पो त गोबर त। गुरो गोबर चिन्नुहोस्। फेरि अचम्म छ है, अचम्म छ। यो गुरो गोबर निस्किने द्वार पनि एउटै हो। फेरि यसलाई चिन्नु पर्छ। यहाँ अब अघि भन्दै थियो नि भुपेनले मैत्री सन्धि धारा 1950 को मैत्री सन्धि धारा 7 विनय तामाङले बुझ्छ के? यो धारा 7 जलाउँदाखेरि त हाम्रो कालेबुङमा सैकडौं मात्रामा शहीद भएको शहीद। आज यही धारा 7 जलाउँदाखेरि किन जलाउनु पर्यो भन्दा हामीलाई यही 1950 को मैत्री सन्धि धारा 7 ले हामीलाई विदेशीको लाञ्छना लागेको हो नि त। हामीलाई के गर्थ्यो? भारतमा काम गर्नु आयो भने सब पाउँथ्यो। हामी भोट पनि हाल्नु पाउँथ्यौं, गभर्नमेन्ट जब पनि पाउँथ्यौं। तर हामीलाई नागरिकता नदिने, हामीलाई विदेशी बनाएर राखेको थियो। तर हाम्रो आप्पाले त्यो समयमा 1960 मेरो हिसाबले 1988 सालमा यो भएको घटना हो। जबकि कालेबुङमा धारा 7 लाई जलाउँदाखेरि स्याटीले गोली ठोकेको हो नि त। सायद तपाईलाई थाहा छैन होला, हिजो अस्ति एउटा घटेको घटना छ। कालेबुङको एउटा भाइले गल्तीले नेपाली लेखेछ केमा? पासपोर्टमा। यो भएको घटना हिजो अस्ति पासपोर्टमा नेपाली लेखेछ गल्तीले। ऊ जब कलकत्ता हवाईअड्डामा दुबई गएको मान्छे उलाई फर्कायो। किन? उलाई सोझै भन्यो तपाईको यहाँ नेपाली छ, तपाईको यो नेपालको पासपोर्ट चाहिन्छ भनेर त्यति बेला भन्यो। हेर्नुहोस्। तर त्यो भाइ तुरन्त आएर फेरि यहाँ आएर एफिडेभिट गरेर त्यही पासपोर्टलाई गोर्खा लेख्दा एकैतालमा जानु दियो त। हाम्रो मान्छे बाटो हुन्छ हामी नेपाली कि नेपाली होइन नि? हामी नेपाली, हामी गोर्खा भन्नु पर्छ। म त प्रश्न गर्छु नेपाली भन्नेहरूलाई, यदि तिमीले नेपाली कि नेपाली भन्छौ भने एउटा कुरो चाहिँ याद गर्नु, तिमीले त्यसको जवाब दिनु पर्छ। यदि तिमीले नेपाली भन्छौ भने तिमीले इन्डियामा भएको गोर्खा रेजिमेन्ट चाहिँ मेटाएर नेपाली रेजिमेन्ट बनाऊ त। तिमी कतिको क्षमतामा छौ? सक्छ? सक्दैन नि त। किनभने भारतले पनि नेपाली रेजिमेन्ट लेख्यो भने त युएनले मार्छ नि। भारत आफैले गोर्खा रेजिमेन्ट भनेर हामीलाई परिचय दिइरहेको छ। हामी किन नेपाली हुनु? नेपाली हुनु हुँदैन। हामी गोर्खा भएर बाँच्नु पर्छ। यो हाम्रो आप्पाले सिकाएको छ। यहाँ हामी गोर्खा भएर न्याय पाउँछौं, नेपाली भएर पाउँदिउँ न। जस्तै हाम्रो आप्पाले एउटा भाषणमा भन्नुभएको थियो नि, अखिल भारतीय मुस्लिम संघ, अखिल भारतीय मुस्लिम संघ। यो त हुन्छ नि त भारतको मुस्लिमको संघ। अखिल भारतीय पाकिस्तानी संघ हुन्छ? हुँदैन। त्यो त दुईटा कन्ट्रीको नाम आयो नि त। त्यस्तै प्रकारले अखिल भारतीय गोर्खा संघ हुन्छ, यसको रेजिस्ट्रेसन हुन्छ अखिल भारतीय गोर्खा संघको। तर अखिल भारतीय नेपाली संघ यो त भएन नि त। त्यो त दुईटा कन्ट्रीको नाम आयो नि त। एउटा अखिल भारतीय भयो,
एउटा नेपाली भनेपछि नेपालको। यो पो बुझ्नुपर्छ त हामीले त। जिएनएलएफले कुर्सीको लागि कहाँ राजनीति गरेको छ त? हामी पो खटेर 2010 देखिको। यदि कुर्सीको राजनीति गर्ने हो त हामी जिटिएमा लड्ने थियौँ त। अहिले जिटिएमा लड्यो भने त अनित पनि चित, विमल पनि चित बनाइदिन्छु। यो त म ठोकेर भन्छ, हामी चित बनाइदिन्छु जिटिए गोजामुङ 1 र 2 लाई। तर होइन नि त। हाम्रो काम हो यहाँको जनतालाई, माटोलाई, भारत भएको गोर्खालाई न्याय दिनुलाई त। र यो न्याय चाहिँ के हो भन्दा सबभन्दा ठुलो भारतको संविधान हो। अब यसलाई म अलिक मिलाएर भन्छु। अब संविधान चाहिँ के हो त? अब हाम्रो मान्छेलाई प्रत्येक संविधान के हो त? अब तपाईँहरूले नि त घर बनाउँदा जमिन पाउनु बित्तिकै फाउन्डेसन त खन्ने होइन नि त। पहिला जमिनको लागि त तपाईँ कागज पत्र सबै रेजिस्ट्रेसन गरेर त्यसको खत्यन निकालेर पर्जापट्टा ठिक गरेर मात्र त फाउन्डेसन खन्नुहुन्छ नि त। त्यही पर्जापट्टा चाहिँ रेजिस्ट्रेसन भारतको संविधान हो। अब यो संविधानले के काम गर्छ भन्दा चाहिँ सुन्नु। बङ्गालीको आफ्नै संविधान हुन्छ, किनभने भारत चाहिँ यस्तो देश हो, खिचुडी देश हो। यहाँ भाषा मात्रै 4000 भन्दा बेसी भेटाइयो। आज हाम्रो तामाङको, राईको, लिम्बूको, मगरको त भाषा जोडेकै छैन। किन? हामी संविधानहीन हौं। अब यहाँ सोच्नु, भाषा त 4000 भेट्यो भने चाहिँ जाति कति होला भारत देशमा? भने चाहिँ आज नरेन्द्र मोदी भारतको प्राइम मिनिस्टर गुजराती हो। आज गुजराती प्राइम मिनिस्टर हुँदा पन्जाबी रिसाउनु पर्ने थियो त, बङ्गाली रिसाउनु पर्ने थियो त, बिहारी रिसाउनु पर्ने थियो त, आसामिज, उडिया, मराठी सबै रिसाउनु पर्ने थियो त। तर किन रिसाउँदैन भन्दा भारतमा भएको सबै जाति चाहिँ के छ? भारतको आफ्नो आफ्नो संविधान भित्र छ। यो संविधानले चाहिँ के काम गर्छ भने संविधान चाहिँ हो कवच भन्छ, प्रोटेक्सन। प्रोटेक्सन हुनु पर्यो त। प्रोटेक्सन पहिले देशमा बाँच्नुको लागि त, भारत देशमा बाँच्नुको लागि पहिला प्रोटेक्सन चाहियो। प्रोटेक्सन। आज हेर्नुहोस्, म भन्छु त कमानतिर देख्नुहुन्छ त बङ्गालीको म्यानेजरहरू आइरहेको हुन्छ, उसको बुढीले पूजा गर्दा कसरी गर्छ? खानै खान्छ, खाँदैन, खान्छै खाँदैन। छेउमा गएर हाँस्नुहोस् त, 14 दिनको जेल पो त। किन? उनीहरूको धर्मलाई पनि प्रोटेक्सन छ। आज धोती लाएर घुमोस् त, हाँस्नुहोस् त, 14 दिनको जेल छ। किन? त्यो धोतीलाई पनि प्रोटेक्सन छ, हरेक चिजलाई प्रोटेक्सन छ। तर हाम्रो यहाँ बिचारा हाम्रो झाँक्री, हाम्रो माङपा, बिजुवा, माता, कुनी के भन्छ। अब मेरै राईको मै देख्छु, मै चलाउँछु। माङपा आयो, एकमा राजा, एकमा रानी, म देशैको बुढी बोजू पनि गर्छ होइन? तिमी के डाँडा, खोला, नाला, चेप चाप मात्रै नाच्ने, दिल्लीको इन्डिया गेटमा चाहिँ ननाच्ने, हाउडाको बिचमा ननाच्ने, हाम्रो संस्कृति के हो त? दुनियाँलाई नदेखाउने। हाम्रो लु गएर माङपा मानन्दमा नाचोस् त, माङपा आयो भन्दै एकछिनमा पुलिस आएर भुचुमा खाउँदा लान्छ, कौन आयो भन्दै। किन? हाम्रो प्रोटेक्सनै छैन नि त। संविधानहीन हो हामी, संविधानमा छुइनु। हामी भारतको नागरिकता छ। नागरिकता हुने मान्छे त जहाँ बस्दा पनि भयो नि त, केरलामा बस्दा पनि भयो, कुनी कहाँ बस्दा पनि भयो, के गर्नुको जमिन किन्दा पनि भयो, किसिम पाउँछ। तर संविधान छैन।
लु त गएर केरलामा हाम्रो झाँक्री नाचोस् त मान्छ भनौँ भने म त ठोकेर दिन्छु यहाँ त हामी गोर्खा मेजोरिटीमा छु र पो यहाँ कुनैले अब्जेक्सन गर्दैन त लु त राति ड्याङ्की ड्याङ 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 गरोस् त मै लेखेर दिनु पुलिस आएर लान्छ किन डिस्टर्ब भयो प्रोटेक्सनै छैन नि त अब यो प्रोटेक्सनलाई पहिला संविधान खोज न भारतको भनेको आज भारतको संविधान छ भने सबभन्दा ठुलो कुरो गोर्खाको सबभन्दा ठुलो के पाउँछ फन्डामेन्टल एन्ड राइट्स भनेपछि हक र अधिकार हाम्रो हुन्छ त्यो हक र अधिकार त अन्त हकले पाक्नेले गोर्खाल्यान्ड माग्दा हुन्छ त किनभने संविधान भित्रको मान्छेलाई चाहिँ गोली ठोक्नु पाउँदैन आज विमल गुरुङले गल्ती गर्यो उसले जितेन थापेर होइन हामी डिजेसी भित्रै बसेर गोर्खाल्यान्ड माग्छु भनेको हुने थिएन नि आज हेर्नुहोस् लाजा मर्दो बन्दकी आमालाई छोड्छु भन्ने मान्छे आफै बन्दक भएर आए उसलाई लास लाग्दैन यहाँ त तिमीले सुभाष घिसिङको जिउँदो मान्छेको घ्याउ पो खान्छौ त तिमीले तिमीलाई लास लागेन जिउँदो मान्छेको घ्याउ खाएर आज त्यही ममताको खुट्टा चाटेर आउन तिमीलाई लास लागेन कुन अधिकारले आयो तिमी फेरि आएर यो न्यू खोज्ने भाषण के त्यो त्यसरी न्याय दिन्छौ तिमीले जनतालाई यहाँको माटोलाई त्यसरी न्याय दिन्छौ यो त राम्रो यो त हाम्रो नीति होइन हाम्रो नीति त त्यो समय 86 मा थियो जो चाहिँ हामीलाई गर्नु कर्तव्य लागेको थियो अरे अब त आपाले भन्नुहोस् त ब्रह्म अस्त्र त हाम्रो जिएनएलएफमा पो छ त हरे झन्डामा खोसेर लगेको थियौ त खोसेर लगेर पड्काउँछु भनेको थियौ त घन्टा पड्काउनु सक्यौ पड्काउनु त परै जाऊ ब्रह्मास्त्रको तिमीले सलेतो धरी भेटेनौ याद गर्नु ब्रह्मास्त्र खेलाइची होइन यो हाम्रा आपा श्रीमान सुभाष घिसिङको छत्र छायामा बस्नेले मात्रै पड्काउनु सक्छ जो चाहिँ अहिले पड्किनु आँटेको छ मैले भने नि अस्ति भन्दै थियो भनेकै हो तिमीहरूको बाघ गर्जिँदैन मैले भने त हाम्रो बाघ गर्जिने होइन गर्जिने त पहिल्यै गर्जिसकेको अहिलेको बाघ चाहिँ सिधै शिकार भेटेको झम्पिन्छ भन्ने होला दुईटा शिकार हातमा पन्जामा पनि पारे एउटा जात गोष्ठी एघार जात गोष्ठी दाहिनेपट्टि पिपिएस अब के चाहियो त शिकार पक्र्यो त अब तपाईहरु जनताले अलिकति सपोर्ट मात्रै गर्नुहोस् न हाम्रो बाघले घाँटी टोक्नु मात्रै बाँकी छ घाँटी टोक्नु मात्रै बाँकी छ र म जनतालाई यही भन्छु सचेत बस्नुहोस् यो काम धन्दा अरे 86 देखि उता हामी के भोकै थियौं र थियौ न नि हामी नाङ्गै हिँड्थ्यौं र हाम्रो त सान बान गोले बनाइदियो गोर्खाको परिचय श्रीमान सुभाष घिसिङज्यू त्यहाँदेखि हामी गोर्खा भएर आएको त हो तर यो के लाजा मर्दो 100 डेजको पछि पानीको पछि कम्युनिटी हलको पछि के यसले हामीलाई न्याय दिन्छ यसले त 2-3 जना पो धनी हुन्छ त 2-3 जनाले पैसा कमाउँछ त तर गोर्खालाई चाहिँ न्याय खै न्याय त हुनु पर्यो नि त यत्रो दुःख गर्दैछु राम्रो बाटो देखाउनु भएको छ फेरि भन्छ अब त सुभाष घिसिङ जन्मिनु पर्छ हो जन्मिनु पर्छ मैले भन्ने जन्मिँदैन यदि जन्मिन्छ भने सुभाष घिसिङ फेरि जन्मिन्छ भने चाहिँ त्यो बङ्गालीको कोखमा जन्मियोस् त्यो गुजरातीको कोखमा जन्मियोस्
यदि सुभाष घिसिङ जन्मिन्छ भने बिहारीको कोखमा, आदिवासीको कोखमा, आसामिसको कोखमा जन्मियोस्। भगवान सुभाष घिसिङ जस्तो व्यक्ति चाहिँ यो गोर्खाको कोखमा चाहिँ नजन्मियोस्, किनभने यस्तो गति छाडाले तपाईँको घेला खान्छ पहिलो पटक। यदि सही बाटो र तपाईँको आउने जेनेरेसनलाई सुख, शान्ति, संविधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन, हाई एजुकेसन यो सबै दिनुहुन्छ भने चाहिँ अहिले घडी चाहिँ अलिकति यस्तो धन्दा पानी चाहिँ अलिकति सेक्रिफाइस गरिदिनु, गर्नै पर्छ सेक्रिफाइस। सुभाष घिसिङज्यूले के भन्नुभएको थियो एक त जलपाइगुडीमा, भाइ मैले 6 अनुसूचीमा 200 CPIM को 273 जना एमएलए सही गर्यो र विरोधीमा ममता बेनर्जीले पनि सही गरेको छ र मैले त्यसै चाहिँ सही गर्नु लागेको होइन भाइ, यसको पनि कथा छ भने के हो त। अब मैले जब सही गराएँ, सही गरेपछि त्यतिबेला ज्योति बासुले भन्नुभयो अरे क्या, हेर्नुहोस् कस्तो प्रकारले चाहिँ गरेको रहेछ भन्दा पहिला डिजिएससी दियो, डिजिएससी दिएपछि चाहिँ सुभाष घिसिङज्यूलाई चाहिँ ज्योति बासुले भन्नुभएको थियो अरे, तैँले यो दार्जिलिङ गोर्खा हिल काउन्सिल चाहिँ 15 वर्ष चलाएर हेर, 15 वर्ष चलाएर मलाई देखा, 15 वर्ष चलाइस् भने चाहिँ त्यहाँदेखि तैँलाई म गोर्खाल्यान्ड चाहिँ भन्नु सक्दिनँ, बाँकी जे मान्छस् म त्यो दिन्छु भनेको थियो अरे नि त ज्योति बासुले। अन्त सुभाष घिसिङले त्यस्तै प्रकारले अलिक कडाकडी राख्यो यहाँ गोर्खाहरूलाई, हुनु 15 वर्षै चलाएर देखाइदियो। देखाएपछि सुभाष घिसिङले काउन्सिल छोड्दियो कि छोड्दैन थियो, इलेक्सन गरायो, गराएन नि त, सबै बन्द गरिदियो, सुभाष घिसिङ न्युट्रल बसिदियो। त्यति बेला सुभाष घिसिङले ज्योति बासुलाई भनेको रहेछ नि त, खै मैले 15 वर्ष चलाएँ, तपाईँले मलाई दिन्छु भन्दा चाहिँ ज्योति बासुले तँले के माग्छस् भन्दा चाहिँ मलाई अरू केही होइन, फिलहाल चाहिँ मलाई यो 6 अनुसूची दिनुहोस् भनेको। अब 6 अनुसूची त सही गरे नि त, 273 एमएलए ममता बेनर्जीले पनि सही गरेको छ अपोजिसनबाट, तर त्यति बेला चाहिँ ज्योति बासुले भनेको अरे त्यो टाइममा, हेर तँलाई म जे भनिस् त्यही दिएँ 62 लाख, 273 जना एमएलएले पनि सही गरिदियो, विरोधीबाट ममता दिदीले पनि सही गरिदियो, तर तँलाई म एउटा कुरो चाहिँ भन्छु, त्यो चाहिँ मलाई न ढाँटी त्यसको उत्तर दे भने, त्यो चाहिँ के हो त भन्छ, छक्कै पऱ्यो। लु भन्नुहोस् न के हो भन्दा, हेर तँलाई मैले जे भने त्यो दिए, र तँलाई म एउटा यही प्रश्न गर्छु कि तैँले तेरो जातमा, तैँले तेरो गोर्खाको जातमा 15 वर्ष चाहिँ कसरी चलाइस् मलाई भन् त भनेर क्या ज्योति बासु। सुभाष घिसिङ त छक्कै पऱ्यो। अनि किन भन्दा त, किनभने चाहिँ संसारमा सबभन्दा सस्तो जात चाहिँ गोर्खै हो नि त भनेको अरे त्यो टाइममा ज्योति बासुले, त्यस्तो सस्तो जातमा तैँले कसरी चलाइस् त भने अब हेर्नुहोस् त, हाम्रो जातलाई कसले चिनेको रहेछ त भित्रबाट। अब फेरि जस्तो सुभाष घिसिङलाई खेद्यो बेहोरा फेरि त्यही देखाउनु थाले नि, देखाउनु त थाले त, दुईटा गोजा 1 गोजा 2 लडाइँ खेल्छ, कसको आडमा दुईटै ममताको आडमा। यो बुझ्नु सक्दैन, यहाँ पनि राजनीति छ, यो पनि राजनीति हो। विमल गुरुङ र विनय खेमा लडाइँ खेलेको राजनीति छ, र यो राजनीतिसँग चाहिँ जोगिनुहोस्, यो लडाइँ खेलेको जस्तो मात्रै गरेको, भोलि फेरि एउटै डब्बामा बस्ने मान्छेहरू, यो उतैबाट सिकाएर आएको, यो बङ्गाल सरकारले सिकाएर पठाएको, यसमा भरलाग्दो राजनीति छ। यो राजनीतिसँग चाहिँ जोगिनुहोस्, किन समय आयो, जिएनएलएफको समय आएको छ। म जिएनएलएफको मात्रै भन्दिनँ, जस्तै यहाँ हाम्रो 5वटा पार्टी जो चाहिँ गठबन्धन भएर काम गर्दैछ, जाति र माटो लागि गर्दैछ,
यसको लागि चाहिँ सपोर्ट गर्नु। गोजामुमा मान्छे छैन, त्यो हिँडेको मात्रै हो। त्यो विनय खेमा अनित खेमा पनि मसँग बात भएकै छ। विमल गुरुङको केटाहरूसँग मसँग बात हिँडेको मात्रै, भोट त उतै। अब भोट त योपालि गोला हाल्ने त, जहाँ जेनेरेल भन्छ त्यहाँ हाल्ने। मैले अघि भने नि योपालि जेनेरेलको सारथी पनि राम्रो छ नि त, वही सुभाष घिसिङको छोरै त हो। राम्रो छ, सारथी राम्रो छ, लगम राम्रो लागेको छ र लगम कति बेला तान्नु पर्ने कति बेला छोड्नु पर्ने मन घिसिङज्यूलाई सिकाइरहनु पर्दैन। र म यति नै भन्छु, सही दिशा सही मार्ग रोज्नुहोस्, पहिला न्याय पाऊ न, न्याय पाऊ। राजनीति पछि सत गर्ने समय आफ्नो ग्राउन्डमा गरौँ न, आफ्नो मैदानमा। कहाँ अर्काको मैदानतिर राजनीति गर्ने, आफ्नो मैदानमा गरौँ। अरे हामी गोर्खा कति छौँ र भारत देशमा? 125 करोड, 1 करोड 25 लाख, यति त हो। यति त हामी त किसिम गर्नु सक्छ त राजनीति। तर पहिला राजनीति होइन, पहिला जाति र माटोलाई चाहिँ न्याय दिनु र गोर्खा के हो गोर्खाको परिचय दिउँ र गोर्खालाई अब सिकाइरहनु पर्दैन। गोर्खा भनेको एउटा विश्व जित्ने गोर्खा हो र यो विश्व मात्रै होइन, अब लडाइँमा मात्रै होइन, एउटा न्याय पाएपछि चाहिँ हाम्रो यहाँको आउने भविष्य पिँढीहरू, कोही आइएएस अफिसर, कोही आइपिएस, कोही डक्टर, कोही इन्जिनियर भएको देख्नु पाऊँ र गोर्खाको परिचय पनि यो भारत देशमा मात्रै होइन, सारा संसारले चिनोस् गोर्खा वीर मात्रै होइन, विद्वान पनि रहेछन् भन्दै मेरो 2 शब्द यस गर्छु। धन्यवाद। जय गोर्खा।